आवाज लागि हस्तकला उद्योगमा ढकिया बनाएको छ त्यो ढकिया कसरी बुनेको छ दोस्रो आवाज स्वतन्त्रता चु हामी चुल्हा मात्रै बस्ने त अब हामी भात पकाएर बचाएको तेस्रो आवाज उहाँहरूलाई पछाडि पार्ने होइन हामी सँगसँगै नमस्कार पहिलो आवाज उद्यमशीलताको लागि दोस्रो आवाज स्वतन्त्रताको लागि र तेस्रो आवाज समानताको लागि भन्ने उद्घोषका साथ सञ्चालित रेडियो जननी नाइन्टी पोइन्ट सिक्स सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई स्वागत गर्दछु म जमुना वर्षा सदा आज पनि म जननी टेबलमा उपस्थित भइसकेकी छु हजुर श्रोता हामी जननी टेबलमा हरेक दिन फरक फरक विषयसँग केन्द्रित रहेर कुराकानीहरू गर्दै आइरहेका छौँ आज पनि हामी फरक विषयसँग केन्द्रित रहेर कुराकानीमा जुट्नेछौँ विशेषतः आज हामी भाषा साहित्य संस्कृति र कला अनुसन्धान संरक्षण एवं सम्वर्धन गर्ने हेतुका साथ स्थापना भएको गण्डकी प्रज्ञा प्रतिष्ठान का कुलपति सूर्य खड्का विखर्चीसँग यी विषयसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ के कस्तो कामहरू भइरहेका छन् गण्डकी प्रज्ञा प्रतिष्ठानले यो गण्डकी प्रदेशको कला साहित्य संरक्षण सम्वर्धनका लागि भन्ने विषयसँग संग र सँगसँगै अहिले प्रज्ञा प्रतिष्ठानले पर आफ्नो दोस्रो वार्षिक उत्सव पनि मनाइरहेको छ के कस्ता कार्यक्रमहरू जोडिरहेको छ यो विषय पनि आज हामी जोड्नेछौँ म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई धन्यवाद जमुना वर्षाजी आराम आराम हुनुहुन्छ छ छु हजुर यहाँहरूले दोस्रो वार्षिक उत्सव मनाइरहनु भएको छ प्रतिष्ठानको होइन विभिन्न साताव्यापी कार्यक्रमहरू लिएर विशेष गरी के कस्तो कार्यक्रमहरूलाई जोड दिनु भएको छ मलाई सजिलो बनाउनु भयो वर्षाजी प्रश्न गहन तर उत्तर तपाईँ मात्रै भइसक्यो कुन उद्देश्यले स्थापित भएको संस्था हो नि त्यो काममा हामी दिनौँ लागेका छौँ तपाईँहरूको विद्युत वर्गहरूको सहयोगमा स्थापना भएको दुई वर्ष पुग्दा नपुग्दै हामीले निकै महत्त्वपूर्ण कामहरू गर्न चुनौती पनि थियो र हामीले त्यो काम निर्वाध रूपमा गण्डकी प्रदेश सरकारको गण्डकी प्रदेशभित्रका सस्टाहरूको विभिन्न बाङ्मय सङ्घ संस्थाहरूको सहयोगबाट हामीले स्थापनाको सुरुबाटै हामीले तिनवटा कोठामा एउटा सानो क्षेत्रमा बसेर कुलपति उपकुलपति सदस्य सचिव चाहिँ दुईटा कोठामा बाँडिएर कहिले दुईटा दुईजना एउटा कोठामा एकजना एउटा कोठा गरेर अरू चाहिँ प्राज्ञ परिषदका सदस्यहरू प्राज्ञ सभाका सदस्यहरू बिचरा उभिएर बहनु पर्ने अवस्थामा सुरुवात भएको सुरुमा हामी पहिलाको बगरमा रहेको अहिले चाहिँ दुई शिक्षासँग सम्बन्धित पश्चिमाञ्चल क्षेत्रीय निर्देशनालयको एउटा एउटा कोठा दुईटा रूप त्यस्तोमा बस्यौँ त्यसपछि हामीले पृथ्वीनारायण क्याम्पसभित्र व्यव ऋषि रूपमा रहेको भवन थियो त्यो सवाल थियो त्यसलाई उपयोग गर्ने गरी त्यहाँ अर्को नयाँ भवन जहाँ चाहिँ हामीले त्यहाँभित्र निर्माण त भएको थियौँ भवनहरू थिए भनेपछि सोह्र वर्षको लागि सत्र रुपियाँ जमिन र दुईटा भव्य भवन भवनलाई हामीले भाडामा लिन सफल भयौँ त्यहाँ सरिसकेपछि हामीले सर्ने बित्तिकै गण्डकी परिमा प्रतिष्ठान स्थापनाको उद्देश्यको तपाईँले भने जस्तै गण्डकी एउटा प्रतिभै प्रतिभा भएको प्रदेश हो यस कारणले प्रतिभाहरूको हामीले चाहिँ के गर्नुपर्छ भने <स्वारीव> दिवंगत स्रष्टाहरूको सम्मान अथवा उहाँहरूलाई उहाँको सम्झनामा स्मृतिमा काम गर्ने र जो जीवित हुनुहुन्छ उहाँहरूलाई भोक भोकै मर्न नपर्छ अब कवि कलाकारहरू उहाँहरूलाई चाहिँ हामीले जीवित सधैँ सम्मान गर्नुपर्छ भन्ने उद्देश्य दिएका साथ हामीले चाहिँ लक्ष्यहरू लिएका थियौँ सुरुमा हामीलाई सरकार परिवर्तन भएर सुरुमा तत्कालीन गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वको सरकारले हामीलाई चाहिँ यो चाहिँ स्थापना गर्ने यहीँका स्रष्टाहरूको माग अनुसार एउटा ऐन बनाएर त्यो ऐन अन्तर्गत हामीलाई नियुक्ति दिएर म सूर्य खड्का विखर्चीको कुलपतिको नेतृत्वमा उपकुलपति उपकुलपति गोरे गुरुङ सदस्य सचिव मन कुमार श्रेष्ठ लगायतका परिषदका साथी गरेर हामी चाहिँ पच्चिसजना सत्रजना राज्य सभाका सदस्य अनि त्यसमा चारजना परिषदको सदस्य र तिनजना हामी कार्यकारी गरेर चाहिँ पच्चिसजनाको भयो भने मुख्यमन्त्री त्यसको एउटा खुसिया कुरो कुलपति बनाएपछि कार्य अधिकार भएर अब यो जस्तो छ कि गण्डकी विश्वविद्यालय पनि उपकुलपति बनाइएन कुलपति बनाइयो र हामीलाई पनि कुलपति बनाइएर त्यो मेरो नेतृत्वमा भयो भने प्रदेश सरकारको मुख्यमन्त्री चाहिँ त्यसको प्रमुख संरक्षक त्यहाँको सचिव चाहिँ पदेन सदस्य बनाएर हामीले स्थापना भएपछि हामीले सुरुमा बैठकबाट के निर्णय गऱ्यौँ भने अब हाम्रो कार्य विभाजन गरेर मध्ये विभिन्न विभाग गठन गरेर कसरी अगाडि बढाउनु भन्ने कुरामा खुसिया कुरो गण्डकी प्रज्ञा प्रतिष्ठानमा भाषा साहित्य एउटा विभाग हुनुपर्ने भयो अनि ललित कला पनि भयो किनभने केन्द्रमा तपाईँको नेपाल प्रज्ञा प्रष्ट एउटा छ ललित कला एउटा छ नाट्य तथा सङ्गीत सङ्गीत तथा नाट्य प्रतिष्ठान एउटा तिनवटा छ तर हाम्रो यो तिनटै एक ठाउँ भएको हुनाले हामी त्यसरी सबै क्षेत्र हेर्ने गरी विभाजित भयौँ गऱ्यौँ कामको विभाजन गऱ्यौँ र हामीले सुरुमै हजुर यहाँले आफ्नो स्थापना देखि अहिलेसम्म होइन एउटा कला साहित्यलाई कसरी परिवर्तन गर्ने संरक्षण गर्ने हिसाबले कार्य विभाजनका कुराहरू पनि गर्नुभयो <laughs> यहाँ आफै पनि एउटा साहित्यकार होइन <laughs> यहाँले दर्जनौँ पुस्तकहरू लेखिसक्नु पनि भएको छ साहित्यमा कलम चलाइरहनु भएको छ एउटा स्रष्टा भएर कलम चलाइरहनु र फेरि यो एउटा स्रष्टालाई सम्मान गर्ने संरक्षण गर्ने साहित्य कलाको एउटा सम्वर्धन गर्ने एउटा पदीय जिम्मेवारीमा पुग्दाखेरिको अनुभव चाहिँ कस्तो हुने रहेछ मलाई सुरुमा पनि म के कुरामा ढुक्क थिएँ भने म नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभाको सदस्य पहिले नियुक्ति थिएँ त्यहाँको कुराहरू पनि केही अनुभव थियो र मैले धेरै प्रशासनिक काम पनि गरेको हुनाले यो एउटा पाटो त साहित्यकार मात्रै भयो भने र त्यसको प्रशासन चलाउनको निम्ति योग्यता दक्षता भनेको छुट्टै अनुभव भएको हुनु यद्यपि त्यहाँ काम गर्नको निम्ति कर्मचारी इमान्दार हुनुपर्छ त्यहाँ छुट्टै प्रशासनिक हेर्ने व्यक्तिहरू अरू भए पनि मूल कार्यकारिणी त कुलपति भयो त्यस मलाई के भयो भने मैले एउटा टिम एउटा सच्चा मित्रहरू जस्तो अब विज्ञमा एकदम यो हिसाब किताब यता उता गर्नेमा सदस्य चिज मन कुमार श्रेष्ठ जो बाहिर समाजमा विभिन्न युवादेखि लिएर ठुला बडा भन्ने अथवा त उहाँको सम्पर्क उठफस भएको र धेरै एक्टिभ मान्छे पाएँ मैले mm -hmm. अब उपकुलपति त्यस्तै अब आफ्नो समुदायमा मात्रै नहुकन यो चाहिँ बढी मिडिया यिनीहरूमा पनि काम गर्नु चलचित्रमा उहाँ आफै अब हिरो भएर त्यहाँ चल्नु भएको मात्रै होइन स्कुल चलाउनु भएको यो नाट्य सम्बन्धी के अरे नृत्य सम्बन्धी कलाकार भएको हुनाले उहाँबाट नै सपोर्ट मिल्यो त्यसपछि अन्य साथीहरू पनि योग्य व्यक्तिहरू अब जस्तो क्याम्पसमै पढाएर नेपाली विभागको विभागीय प्रमुख भएको व्यक्ति कृष्ण पौडेल हुनुभयो अनि त्यस्तै लगायतको हाम्रो चाहिँ एउटा डाक्टर देवकी आचार्य हुनुहुन्छ त्यसपछि तपाईँको अर्को हाम्रो चाहिँ परिषदमा दिलकुमारी भन्ने जो सोसियोलोजीमा अथवा डिग्री गरेर उहाँ पनि राम्रै विज्ञ पायो भने रेड क्रसमा पनि काम गरेको सामाजिक व्यक्तित्व र यो गीत गायन सङ्गीत क्षेत्रमा अगाडि भएको चाहिँ सुरेन्द्र गुरुङ यो टिम हाम्रो एउटा भयो भने त्यसमा योग्य व्यक्तिहरू अझ प्राज्ञ सभाका सदस्य जो चाहिँ माथि चलाउने साथीहरू हुनुहुन्छ जस्तो शङ्करविद्युत गुरुङदेखि लिएर रा। राजबहादुर गुरुङहरू अनि त्यसपछि छन्दिकाहरू लगायतका साहित्यका कोही चाहिँ विधाका यी व्यक्तिहरूबाट मैले सहयोग पाएँ र तपाईँलाई मैले यहाँ एउटा कुरो नभनी नहुने कुरो तपाईँ त्यो ठाउँमा आउनुभएको छैन म निम्ता हिँड दिन्छु अरूलाई पनि साहित्यकारहरू अथवा साहित्यमा रुचि राख्ने व्यक्तिहरू त्यहाँ आउनुभयो भने पृथ्वीनारायण क्याम्पसको उपल गेटबाट छिर्ने बित्तिकै एउटा यस्तो वातावरण पाउनुहुन्छ शान्त वातावरणमा त्यहाँ चाहिँ तपाईँले पृथ्वी परिसर भनेर सत्र रुपियाँ जमानको त्यो हामीले बााउन्डरिङ गर्दैछौँ है त्यहाँ पुरा घेर्दैछौँ अहिले हामीले चर्चिएको जमिन त्यहाँ पहने बित्तिकै सुगन्धित विभिन्न जाई जाइजुई बेली चम्पाका फुलहरू हामीले रोपिसकेका छौँ त्यहाँबाट तपाईँ प्रवेश गर्ने बित्तिकै हामीले सत्र रुपियाँ भएपछि त एकातिर गाडी रोक्ने ठाउँ चाहिँ एकातिर मोटरसाइकल रोक्ने ठाउँ अनि त्यहाँ जाने बित्तिकै तपाईँले के देख्नुहुन्छ भने भानुवाल देख्नुहुन्छ हाम्रो आदिकवि भानुभक्त त गण्डकी प्रदेशमा जन्मिएका भए तनुमा भने उनको हलमा अहिलेको हाम्रो सभागृहमा दस बाह्र सय मान्छे अर्चन भने पनि पुरानो छ सुविधायुक्त छैन होइन कुर्चीमा बस्न असुविधा छ तर हामीले त्यहाँ नयाँ कुर्सीहरू राखेर तपाईँको योभन्दा सानो भए पनि करिब सात सय बहने सिट भएको अत्याधुनिक जहाँ चाहिँ तपाईँ अब हामीले एसी लगाएर अनि त्यहाँ चाहिँ कुनै माइकहरू फिट गर्नु पर्दैन वहीँ मायकहरू सबै फिट गर्ने अत्याधुनिक त्यहाँ कुनै समस्या नभएको एउटा हल हामीले बनाएको छौँ त्यसको नाम भानु हल र भानु हलबाट तपाईँ चाहिँ फेरि त्यो माथिल्लो तलमा यतापट्टि जा जानुहुन्छ त्यहाँ तपाईँ के देख्नुहुन्छ भने साथ ललित कलाले बनाएका विदेशीहरू जहाँ विदेशबाट आएकाहरू दुई तिन देशका इरानका बङ्गलादेशका भारतका कलाकारहरू आएका उनीहरूले चित्र बनाएका यहीँको स्थानीय कलाकारहरूको संयुक्त गण्डकी प्रक्रिया स्थापना संयोजनमा त्यो गरेपछि त्यो चिजहरू त्यहाँ देख्नुहुन्छ अनि माथि चढ्ने बित्तिकै तपाईँले पुस्तकालय देख्नुहुन्छ यद्यपि त्यो नाम के राख्ने हामीले भनिएको छैनौँ त्यहाँ पुस्तकालयहरू तपाईँ पृथ्वी भी परिसरभित्र प्रवेश गरिसकेपछि कला साहित्य सङ्गीत जेमा रुचि राख्नुहुन्छ उहाँहरूले एउटा फरक अनुभूति त्यहाँ जाने बित्तिकै तपाईँले नेपालका मात्र बाहिरी देशका विद्वानहरूको पुस्तकहरू हामीले पुस्तकालय स्थापना गरेर त्यहाँ चाहिँ तपाईँ राम्रोसँग शान्त वातावरण पुस्तकालयमा पढ्नको निम्ति फेरि एउटा बिचमा हामीले एउटा यस्तो स्टेज बनाइदिएको छौँ जहाँ चाहिँ पचास साठीजनाहरू जहिले कार्यक्रम गरेर र त्यहाँ चाहिँ तपाईँ विभिन्न संस्कृति झल्किने हाम्रो चाहिँ बाजाहरू कुन चाडमा कुन बाजा बजाइन्छ होइन कुन जात अहिले त जुन जातिले नि बजाउन मिल्यो पहिला दमाइले मात्रै बाजा बजाउँछ भन्ने छैन ती बाजाहरूको सङ्ग्रहालय त्यहाँ होइन अब आर्ट ग्यालेरीको निम्ति त्यसरी युज गर्यो भने त्यहीँ फेरि बाजाको पनि सङ्ग्रहालय छ भने त्यहाँ तपाईँले अहिले हामीले नयाँ प्रवृत्ति अनुसार सष्टाको परिचय किताबमा गऱ्यो भने किताब मात्रै भेटाइन्छ कतिले पढ्दैनन् हामीले त्यसलाई यो चित्रको रूप व्यक्ति चित्र जहाँ चाहिँ हामीले अहिलेको बजेटमा अस्तिजनाको हामीले जस्तो दुर्गा बरालदेखि लिएर माया गुरुङ भनौँ न अब तपाईँ कलाकारहरू पनि त्यहीँ लिएका छौँ अनि त्यसपछि साहित्यकारको पनि त्यहीँ लिएका छौँ नाट्यमा रुचि राख्नेहरूको पनि

र हाम्रो त्यहाँ उपकुलपति गोरे गुरुङको सहयोग तपाईँ गरेको उहाँ जानुभयो कसैको कस्तो प्रतिभा रहेछ भने कसैको चाहिँ प्रमाणपत्र थुप्रै उसको क्षमता कम कसैले एउटा प्रमाणपत्र उसको क्षमता बढे त्यो कारण के भयो भने स्थानीय त्यहीँको मानिसहरू चाहिँ हामी लिन्छौँ हाम्रा साथीहरू त्यहाँ जान्छन् यहाँ चाहिँ साहित्यमा योगदान दिएको को को छन् होइन अनि त्यसपछि नाटकको क्षेत्रमा योगदान दिएका को को छन् नृत्यको कलाकार को को छन् गायन क्षेत्रमा को छन् संस्कृति क्षेत्रमा को को छन् भनेपछि ती व्यक्तिहरूको सङ्कलन गरेपछि हामीले त्यो मध्येबाट उमेर उसको योग्यताको उसको क्षमता कदर गर्दै लिएका छौँ र यो चाहिँ आगामी वर्षमा पनि हाम्रो यो निरन्तर जाने प्रक्रिया हो एउटा कुरो तपाईँलाई म त्यहाँ भन्दै थिएँ त्यसपछि तपाईँ त्यहाँबाट त्यो त भानुवाल भयो भानुवालमा ती कुराहरू तपाईँ देख्नुभयो भने त्यसपछि तपाईँ उता जानुहुन्छ हाम्रो नयाँ भवनमा त्यो भवनमा तपाईँ जाने बित्तिकै के देख्नुहुन्छ भने भित्र पढ्ने बित्तिकै त्यहाँ चाहिँ झलकमान गन्धर्व कक्ष जहाँ चाहिँ हाम्रो चारजना परिषदका साथीहरू बस्ने छुट्टा छुट्टै भित्र बनाइ बारीएका कोठाहरू छन् त्यहाँ चाहिँ कोही भाषा हेर्ने छन् होइन कोही सङ्गीत हेर्ने छन् होइन कोही नाट्य हेर्ने छन् अनि कोही चाहिँ फेरि त्यहीँभित्र पनि ललित कला हेर्ने हुनुहुन्छ त्यसपछि तपाईँ भित्र जानुहुन्छ त्यो हेरेर भनेपछि त्यहाँ जाने बित्तिकै तपाईँ चाहिँ सोझै जाने बेलामा सधैँ सचिवको कक्षमा जानुहुन्छ त्योभन्दा अगाडि कर्मचारी बस्ने त्योभन्दा तल पनि कर्मचारी बखिने छ भने जब त्यो कक्षको नाम हामीले के राखेका छ भने सचिव बस्ने कक्ष चाहिँ हामीले चाहिँ भूपी सेर्चन कक्ष भनेर राख्यौँ भूपी सेर्चन कक्षमा पसिने बित्तिकै तपाईँ सचिव चाहिँ आफ्नो काममा व्यस्त भएको र उहाँलाई के कुरो लिएर आउँछ भने कसैले चाहिँ पहिला मागपत्र के गर्छ कसो भेट्न आउँछ भने पहिला हामीले डेस्क बनाएको छ त्यहाँ चाहिँ कुलपतिले भेट्दा आएको हो कि उपकुलपति भेट्न आएको हो कि सदस्यले भेटेपछि त्यहाँ गएपछि हाम्रो पत्रहरू दर्ता गर्ने त्यहाँ एउटा डेस्क छ पत्र दर्ता गर्ने होइन त्यसपछि तपाईँ उहाँबाट फेरि फर्किएर त्यही हलको पोलपट्टि हलमा प्रवेश गर्ने बित्तिकै तपाईँले उपकुलपतिको कक्ष देखाउनुहुनेछ उपकुलपति कक्ष चाहिँ धर्मराज थापा कक्ष भनेर धर्मराज कक्ष भनिएको छ अनि त्यसपछिहरूकै नामबाट हो अनि त्यसपछि मूल कक्षमा जान्छौँ त्यो भनेको कुलपति बहरी कच्चे त्यसको नाम लेखनाथ कच्च भनेको छौँ यसरी <laughs> यो वातावरणीय साहित्यिक स्रष्टाको सम्मान गरेर अब के अरे यो राजनीतिबाहेक के भन्छ अरे ललित कला अहिले तपाईँले भन्नुहुन्थ्यो नि गण्डकी प्रज्ञावास्ट स्थापना भाषाको साहित्यको <laughs> कलाको संस्कृति यी सबै समेट्ने साङ्केतिक रूपमा देख्नुहुन्छ अरे अगाडि एउटा बँच अहिले चाहिँ नयाँ निर्माण भएको तपाईँलाई चाहिँ भन्ने त्यहाँ चाहिँ हामीले चाहिँ एउटा सायद लोगो बनाउनु चाहिँ कि हाम्रा दिवंगत स्रष्टाहरूको आकृतिमा एउटा चा, चाहिँ त्यहाँ भव्य रूपमा त्यो बगैँचा बनिसकेका छ बगैँचाको माझमा फेरि एउटा पार्क स्मृति पार्कको निर्माण गरेका छौँ यसको लागि पनि हामीले अगाडि एउटा राम्रो गेट बनाउने एउटा कुनै कलात्मक बनाइयो भने गण्डकी प्रज्ञा पस्ट भनेको त यो ललित कला अन्तर्गत मूर्तिकला चित्रकला भरे पर्छ नि त्यस्तो बनाउने प्रतिष्ठानले यो गण्डकी प्रदेशको एघारवटा जिल्लाको साहित्य कला संस्कृतिलाई चाहिँ कसरी समेटेको छ हामीले कुनै भव्य कार्यक्रम गऱ्यौँ भने त्यहाँको माइन्ड सम्पर्क गर्छौँ कुनै प्रतियोगिता राख्यो भने कविहरूको राख्नु भने पनि एघार जिल्लामा सम्पर्क गर्छौँ र अहिले अहिले मनाङ मुस्ताङबाट कम छ नत्र उहाँ हामी पुरस्कार दिन पनि त्यही एक ठाउँको मात्रै गर्दैनौँ र हाम्रो कार्यक्रमहरू पनि खाली पोखरा मात्रै सीमित होइन जस्तो अब नेपाल प्रज्ञा भन्ने काठमाडौँमा मात्रै कार्यक्रम गर्ने जस्तो गण्डकी प्रज्ञा उहाँ वा, उहाँहरूलाई आक्षेप लगायो भने उहाँ पनि हिँड्नुहुन्छ तर हामीले गण्डकी प्रज्ञाप एघार जिल्लामा नै काम पुग्ने गरी तपाईँलाई भनिदिउँ तपाईँलाई अझै स्पष्ट तपाईँले मिडियामा त थाहा पाइसक्नुपर्छ <Hi -hatsi> हामीले के गरेका छौँ भने मानव धिमे बाजा भन्यो भने पर्वतमा शिग्रेर चाहनुहुन्छ भने पठाउँछ होइन अब गोर्खामा चाहनुहुन्छ भने पठाउँछौँ तर उहाँहरूको हाम्रो अनुकूल मिल्नु पऱ्यो त्यहाँ चाहिँ प्रस्ताव ल्याउनु पऱ्यो तर हामीले त के गर्छौँ भने बढी मात्रामा जुन जातिको बस्ती छ त्यो जातिको संस्कृति बचाउनु निम्ति हामीले एउटा कुरो के गरेका छौँ भने स्थापित जाति विस्थापित भाषा जाति अब जस्तो नियार स्थापित जाति हो तर उनीहरूकै छोराछोरीले नियारी भाषा बोल्दैन भने तिनलाई भाषा परिशिक्षण गर्ने गुरुङहरूको भाषा परिशिक्षण गर्ने अब जस्तो लम्जुङको दुराहरू छ दुराहरूको गर्ने होइन लिम्बुको यहाँ लिम्बु थोरै जाति भयो भने दिने होइन किन दिने हामीले सकेकै भन्दा तपाईँलाई हामीले दुरा भाषामा लम्जमै गरेर गऱ्यौँ त्यसपछि नियारी भाषाको अहिले तपाईँ अर्घवा हुन्छ नि अर्घ सबभन्दा कम बस्ने लेफ्ट साइडमा पनि गऱ्यौँ अनि हामीले चाहिँ अब उसमा गर्दैछौँ वडा नम्बर पच्चिस हाम्रो चाहिँ के भन्छ त्यो हेम्जामा गर्दैछौँ यसभन्दा अगाडि हामीले चाहिँ लामा चौरमा गऱ्यौँ होइन त्यसपछि हामीले उसमा पनि गऱ्यौँ यो अहिले अहिले फेरि बाँसुरी खिन बाजा भनेर छ यो चाहिँ हाम्रो नेवा नेवासमा हुँदैछ त्यसपछि हामी गन्धर्वहरूले हाम्रै प्रज्ञाप्रष्टान्डको त्यही हलमा मादल सिकाउँदैछन् धिमे बाजा चाहिँ अहिले राजाको चौतारा भन्छ नि पहिला अहिले जे भनौँ नाम राजा चौतारा हो त्यो अब अहिले चाहिँ राजा चौतरा नभनिकन जनता चौतरा भन्यो त्यहाँ पनि हुँदैछ यतातिर फेरि अर्ग पनि हुँदैछ र हामीले यसरी भाषा पनि सिकाउँदैछौँ <laughs> अनि फेरि तपाईँको के भने पुराना गीतहरूको संरक्षण त्यसमा चाहिँ हामीले गुरुङहरूको छाडु चाहिँ त्यो बढ्दाखेरि मात्रै गर्ने जैल पाइल बजाउन पाइन्न त्यो चाहिँ हामीले फेरि त्यस्तो गीतहरूको पनि हामीले उ गरिसकेका छौँ यसलाई चाहिँ के भन्छ छ्याकन गरेर अथवा त्यो गीतलाई ल्याउँदैछौँ बालुनको ल्याउँदैछौँ अनि हामीले तपाईँले महत्त्वपूर्ण कुरा त हामीले स्थापना वर्षमै मगरहरूको जातिको इतिहास प्रकाशित गऱ्यौँ र अहिले हामीले बाहुनको गुरुङको थारूको कुमालहरू यिनीहरूको पनि हामीले प्रकाशित गर्दैछौँ भने एउटा नाटकको किताब गण एघारै जिल्लामा कहाँ कस्ता नाटकहरू बस कस्तो नाटक थियो भने त्यसको इतिहासको किताब पनि हामीले प्रकाशित गरिसक्यौँ <laughs> यहाँले यी विविध कुराहरू भनिरहँदा समग्रमा गण्डकी प्रदेशलाई एउटा लोक संस्कृतिको खानी पनि भनिन्छ यसको आफ्नै एउटा विविधता मौलिकता होइन एकदमै डाइभर्सिटी एकदमै धेरै छ जा, जात जाति भाषा भाषीका हिसाबले भनौँ अथवा लोक सङ्गीतका हिसाबले भनौँ होइन यी सबैलाई समेट्दाखेरि प्रज्ञा प्रतिष्ठानलाई चुनौती पनि होला नि होइन कस्तो खालको चुनौतीको अनुभव गर्नुभएको छ रहेछ रहेछ बुझाउनको पनि कमी हाम्रो के कुरो भयो भने तपाईँको अहिले जापानिज भाषा कोरियन भाषा भन्यो भने मान्छे पैसा तिरेर आउँछ पढ्न आउँछ होइन तर हाम्रो चाहिँ नेपाली भाषा परिचालन गर्दाखेरि शुद्ध कसैले पनि आउँदैन अहिले गुरु मगरको नि उहाँहरूको चाहना छोराछोरीलाई पठाउन पठायो त्यो पहिला सुरु सुरुमा कम थियो तर अहिले जति बुद्धि जानुभएको छ उति त्यसको आकर्षण बढेको अनुभूति भएको छ किनभने हामीलाई त्यहाँ माग हेर्नुहोस् दिनदिनै हरेक जातिको हाम्रो भाषा हामी सिकाउँछौँ यो राम्रो रहेछ भनेर बुद्धि आएपछि अहिले चुनौतीभन्दा पनि हामीलाई त काम भ्याइ नभ्याइ गरेर सहयोग उहाँहरूलाई त अलिकति सहयोग दिए पनि जस्तो हामीले चाहिँ कापी कलमहरू दिएर एउटा परीक्षकलाई रकम दिएपछि उहाँहरू आफै सक्रिय हुनुभएको छ र उहाँहरूलाई हामीले के भनेका छौँ भने यो अर्काले सिकाएर सिक्ने शीक कुरो पनि होइन आफूभित्रै आउनुपर्छ भन्दा उहाँहरू चाहिँ उत्साहित भएर आइरहनु भएको छ <laughs> यो खुसिया कुरो यसो भनिरहँदा फेरि अर्कोतर्फ हेर्ने हो भने आजभोलिका विद्यार्थीहरूमा चाहिँ नेपाली भाषा होइन राम्रोसँग उच्चारण पनि गर्न नजान्ने राम्रोसँग लेख्न नजान्ने अनि भाषामा अशुद्धता पनि त्यत्तिकै छ होइन यो पाटोबाट पाटो। हेर्नुभएको छ कि छैन यो विद्यालयहरूमा अध्ययन अध्यापन गराइरहँदा बोर्डिङ स्कुलले चाहिँ इङ्ग्लिसमा मात्रै बोल्ने बढी वातावरण सिर्जना गर्दाखेरि हामी भाषा साहित्य संस्कृतिको जगेर्नाको लागि स्थापना भइरहँदा र यसको ओकालत गरिरहँदा अर्को पाटोबाट यसलाई विस्थापित गर्ने एउटा प्रक्रिया पनि सुरु भइरहेको छ यतातिर कतिको ध्यान दिनुभएको छ हामीले ध्यान हामी हेरिरहेका छौँ हामीले बोर्डिङै पढाउने भनेर त्यहाँ चाहिँ अङ्ग्रेजी नै पहिला सुरुवात हो किनभने हाम्रो घरमै अहिले के सुरुवात भएको छ भने हामी मम्मी ड्याडी भन्छौँ आमा बुबा भन्दा हामी बर्थडे भन्छौँ जन्मदिन नभनिकन यो हाम्रो हामीबाट पनि तर कतिपय कुराहरू हामीले जो कुरो नलि नआउने कुरो सापट्टि लिने हो लिनै नपर्ने कुरा लिएर हामी बोझ हुन दिँदैनौँ जस्तो अहिले तपाईँले भन्नुभएको कुरामा मलाई एउटा याद आयो एकचोटि राजा महेन्द्रले आफ्नो दरबारबाट जारी भएको पत्रमा दुईवटा अङ्ग्रेजी शब्द परेको एउटा भेषराज भनिन्छ अर्थशास्त्री उनले चाहिँ चिठी लेखेछन् दरबारबाट निस्किने वक्तव्यमा जो राजैले अशुद्ध के अरे अङ्ग्रेजी घुसायो भने के होला नेपाली भाषाको यो यो त दण्डित हुनुपर्छ भनेर त्यहाँको चाहिँ राजाको एसी एडिसी अब राजाको प्रमुख सचिवालयको व्यक्ति होला उनका पुगेपछि त्यहाँ छलफल भएपछि राजाले दुई रुपियाँ दण्ड म तिर्छु भनेर दुईवटा भाषा उनको वक्तव्यमा होइन जस्तो नव वर्षको शुभकामनामा हो कि अथवा कुनैमा हो त खुला छैन राजाको वक्तव्यमा आफ्नो भाषा हुँदाहुँदै अङ्ग्रेजी घुसायो भनेर दुई रुपियाँ तिरेको इतिहास छ नेपालमा भनेपछि हामी पनि सचेछौँ अस्ति हाम्रो निकाल्दा अहिले चलन चल्तीमा के भनेको छ नि वृत्तचित्रभन्दा बायोग्राफी भनौँ न त्यस्तो भन्ने शब्द पर्दा त्यहाँ एकछिनपछि पछि कुरो चल्न त चल्या तर <laughs> यसलाई चाहिँ अब हटाउँ भनेर हामीले व्यक्तिवृत्त चित्र बनाएको भने हामी सक भएर यी शब्दहरू हटाउँछौँ तर अब यो कुरो हाम्रो मात्रै नै रहनेछ नेपाल प्रज्ञा प्रज्ञावस्टले ने निकालेको पनि कहीँ गल्ती त्रुटि भएको र उसले पनि प्रयास गर्दा गर्दा केही कुराहरू नसकेको अवस्था पनि छ तर हाम्रो प्रयास के छ भने भाषा शुद्धसँग लेख्ने मात्रै होइन बोल्न जान्ने भाषा शुद्ध भयो भने नै त्यो चाहिँ सबै राम्रो हुन्छ राष्ट्रमा अरूले पनि के मान्छन् भने अशुद्धलाई मान्दैनन् यो भाषिक आन्दोलन हुन आवश्यक छ भाषा आयोग छ तर हामीभित्र अलिकति जुगाको लडाइँ पनि छ र म तपाईँलाई भन्छु अहिले यही तपाईँको जननी यो हाम्रो रेडियो जननी मार्फत जमुना वर्षाजी तपाईँले सोध्नु हो कारण तपाईँ आफै त्यसमा विज्ञबाट सोध्नुभएको एकचोटि म नेपालका साह्रै प्रसिद्ध समालोचक र नेपाली भाषाप्रति अगाधमा जो दिल्लीको विश्वविद्यालयमा ज्वाहरलाल के विश्वविद्यालयका पनि सायद mm -hmm. प्राध्यापक के हुनुभएको थियो उहाँ चाहिँ नेपालमा म इस डाक्टर ईश्वर बराल ईश्वर बराल चाहिँ उपकुलपति हुनु त्यो बेला सायद कुलपति बनाउनु थिएन क्या म उहाँको कोठामा जाँदा उहाँलाई एउटा पत्र लिएर आएँ युवाहरू ल्याएका थिए इन्भाइटेसन के भनेर आएन फेरि तपाईँलाई प्रमुख अतिथि भनेपछि उहाँले चाहिँ के भन्नु एकदम उहाँ खरो मान्छे तपाईँ कि इङ्ग्लिसमा ल्याउनुहोस् पुरा इङ्ग्लिस बना ल्याउनु कि नेपालीमा ल्याउनु यस्तो उसमा म जान्न यस्तोमा यो निमन्त्रणमा स्वीकार दिनु भनेर थर्काएको हो मलाई याद छ त्यस <laughs> कारणले हामीले चाहिँ म कुलपतिको नाताले अब हामी सकभर भाषिक शुद्धतातिर लाग्छौँ सबै पुरा ज्ञानी कोही पनि हुन्न तर पनि आफ्नो भाषाप्रति बाया छ भाषालाई कसरी शुद्ध बनाउने नेपाली भाषाको अस्तित्व रह्यो भने हाम्रो अस्तित्व रहन्छ हामी अमेरिकामा गएर त्यहाँको अङ्ग्रेजीमा बोलेर खरेर बोलेर हामी महान भन्दैनौँ मलाई यहीँ याद छ गणेशमान अमेरिका जाँदाखेरिमा त्यो धनी काजीका नाति पर्ने काठमाडौँको का धनी त्यत्रो नेता मान्छे अमेरिका जाँदा दौरेसुरुवाला लौरी टेकेर गए के थिएन नेताहरू चाहिँ प्रधानमन्त्री दिन्छन् त्यसको हामीले एकाध यस्ता कुराहरू त गर्छौँ नै तर व्यवहारिक पाटोबाट यसलाई सुधार्न चाहिँ निकै जटिल भइसकेको छ धेरै अगाडि पुगिसकेको छ तपाईँ हामीले सोचेको जस्तो अहिले वातावरण त्यति छैन किन भन्दा अब बोर्डिङ स्कुलको स्कुलिङै त्यही भइरहेको छ र अधिकांश हामी सबैले स्कुलमा पढाउने अब आफ्ना छोराछोरीलाई बोर्डिङ स्कुल नै पढाउँछौँ होइन यतातिर एउटा भाषा साहित्य संस्कृति कलाको अनुसन्धान संरक्षण एवं सम्बर्धन प्रवर्धन गर्ने उद्देश्य जिम्मेवारी यहाँहरूलाई छ होइन अर्कोतर्फ mm. एउटा सोसाइटीमा अझ भनौँ विद्यालयहरूबाट दिइने शिक्षा चाहिँ योभन्दा ठ्याक्कै फरक तरिकाबाट छ यस्तो अवस्थामा यसलाई तालमेलमा ल्याएर जुन उद्देश्यले यो प्रतिष्ठान स्थापना भएको त्यो उद्देश्य प्राप्त गर्न र हाम्रै यही समाजको जुन भाषा धर्म संस्कृति होइन साहित्य सबैलाई संरक्षण गरेर आफ्नो एउटा पहिचान र मौलिकतालाई स्थापना गर्न पनि त सजिलो देखिँदैन दे होइन यो पाटोमा अलिकति फरक तरिकाबाट यहाँहरूले कस्तो कार्यक्रम लग्दाखेरि अथवा के के कुरालाई ध्यान दिँदाखेरि चाहिँ हामीले सोचे जस्तो एउटा उपलब्धि हासिल गर्न सकिन्छ भनेर यहाँहरू लाग्नुभएको छ त होइन मैले तपाईँले वर्षाजी आज एउटा कुराको उजागर यसरी गर्नुभएको छ त स्वयं पत्रकारहरूमा पनि त्यो हामीले पढ्छौँ हामीले चाहिँ पत्रकारहरूलाई एकचोटि बोलाउँदा तीर्थको नाम ती दीर्घल्यान्डा रस्ो लेखिएको छ जो प्रज्ञाप्रष्ट हो तर त्यो हाम्रो ध्यान दृष्टि के हो भने कार्यक्रम अचानक थियो त्यहाँ छाप्ने ठाउँमा बिचरा सामान्य पढेका कर्मचारीले लेखेर ल्याएको हामीले एउटा लेख्यौँ टाइप गरेर अर्को भयो त्यहाँ चाहिँ हामीले नफालिकन जस्तो जितेन्द्रजीले नै कुरो उठाउनु भयो यद्यपि उहाँहरूका गल्तीहरू के के भयो भने तर त्यो दिन त उठाउनु पाउनुभयो त्यो बडो राम्रो महत्त्वपूर्ण सोच त्यो सुझावलाई हामीले नराम्रो मान्नुहुन्न अनि पछि हामी हरेक नाउँमा पनि उहाँहरू सजिव भएर भाषिक सूत्र जाने कुरो उहाँले मलाई नसोधिकन एउटा चिठी लेख्नुहुन्न कहिले कहिले लेख्नुभयो भने आज मैले भुल गरेँ कि भनेर भन्नुहुन्छ अनि पछि चाहिँ हामीले यो गल्ती भएछ भन्दा पनि उहाँले अप्ठ्यारो मान्नुहुन्छ र धेरै किनभने उहाँको हात हस्साध्ये राम्रो चल्छ तर रसो दीर्घमा तपाईँ हेर्नुपर्छ भन्नु उपकुलवतजीले त्यहाँ केही गर्नुभयो भने तुरुन्तै मलाई बोलाउनुहुन्छ किनभने उहाँहरूको विधा फरक हो अनि हाम्रो किसलाई लगाउनुहुन्छ मलाई लगाउनुहुन्छ देवकी लगाउनुहुन्छ र हामीले यसरी मिले छौँ र तपाईँलाई म एउटा कुरो भन्छु यो त सङ्घ संस्थाहरू र नेपाली भाषालाई माया गर्नेहरू व्याकरणविदहरूको कुराको जुवाको लडाइँ हुनुहुन्न भनेर मैले अघि बनाएको थिएँ mm तपाईँ -hmm. अब कुरो के छ भन्नुहुन्छ भने यहाँ नेपाली भाषा परिषद के पनि गठन भएको छ उहाँहरूसँग mm -hmm. हामीले हातेमालो गर्न चाहेका छौँ उहाँहरू आउनुभयो भने र केही साथीहरूले यो भाषा साह्रै बिग्रियो यसको बारेमा गर अस्ति हाम्रो मुकुन्द शरण उपाध्यायका छोराले पनि यहाँ एउटा कार्यक्रम चलाउनु भयो तर भइदियो कुरो के हो भने हाम्रो भाषालाई बिगार्नेमा विद्वानहरूको जुँगको लडाइँ पनि छ जस्तो अब मुकुन्द गुरु भन्नुहुन्छ विज्ञप्ति छुट्याउँ होइन अर्को भन्छ छुट्याउनु हुन्न यी बेग्लै कुरा भए तर भाषिक शुद्धताको लागि हामी सचेत छौँ र हामीले यो महेन्द्र पुलमा त बाहुन पनि भए त्यो कुरो छुट्टी उसले मोमो पसल खाएको नामै भानु मोमो पसल राख्ने पुस्ताका पुस्ताकालयर हान्न मोमो पसल अब तपाईँ बुद्ध धर्म मान्ने उसले के राख्छ भन्दाखेरिमा बुद्ध फ्रेस हाउस अब बुद्धले मासु यस्तै जस्तो आफू पढाए नेपाली त रसोदेखि के मिलाउनु पर्छ र भनेर जुन भन्ने हेलचक्राइ छ कि नेपाली गुरुहरूलाई पनि हरेक विद्यालयमा नाभी तहमा बोर्डिङको मात्रै होइन सरकारी स्कुलका नेपाली विषय पढाउने हाम्रा आदरणीय गुरुहरूलाई गुरु उहाँहरूलाई म चाहिँ जा, उहाँहरू जान्नुहुन्न भनेर म पाित्व गरेँ होइन तर भेला गराएर सकभर हामीले चाहिँ बोर्डिङ स्कुलहरूमा इङ्ग्लिस ने, नेपाली बोल्यो भने एक रुपियाँ दन्न एक पालि बोल्यो भने जस्ता ती कडाइ कुराहरू गर्न लागि त्यसबाट चाहिँ फाइदा हुँदैन भइरहेकै छन् के हेरिरहेको छ भने हामीले हाम्रो बढी मात्रामा मैले त हिजो पनि म बोर्डिङ स्कुलकै प्यापसनको अध्यक्ष दुईचोटि भएको मान्छे मेरो बोर्डिङ स्कुल पनि थियो तर मैले त्यति बेलाको मात्रै कुरो होइन अहिले पनि त्यति बेला मैले के भन्थेँ नि पुस्तकहरूमा किताब छ हाम्रो पोखरामा पढाउने पास्ट्रिय पुस्तक के लेखेको छ भने हाम्रा प्रधानमन्त्रीको नाम इन्दिरा गान्धी हो भने जस्तो कुरो यो भएन त्यस कारणले हामी सकभर किताब नेपालकै लेखकहरूले लेखेको नेपालमै छापेको त्यति भएन भने पोखरामा कोही छपाउँछ भने पोखराकै प्रकाशकलाई र पोहाराकै लेखकहरूलाई दिनुपर्छ भन्ने मान्यता थियो अहिले करिकरी पाठ्यक्रम त्यो नै आशा र तपाईँले भने जस्तो हामीले निकालेको कुरामा अशुद्ध पनि गर्न हामी तत्तचित्त भएर सकभर त अब कहिले कहिले त्यस्तो हुनसक्छ तर म तपाईँलाई यही यो हाम्रो मिडिया मार्फत जुन अहिले श्रोताहरूले सुनिरहनु भएको छ के अनुरोध गर्छु भने कोही पनि विज्ञ हुँदैन एक विहत शब्दकोश पनि हामीले एपमा हेर्न सक्छौँ अनि हामी सानो हुँदैनौँ आफूभन्दा केही भाषा जानेको छ भने उसमा सिकेर सिसी लेख्दा पनि गल्ती नगरौँ र घिउमा पिँढालो मिसाए चाहिँ अङ्ग्रेजी पनि नमिसा हामीसँग भएको सम्पत्तिलाई मास्ने काम हामीले गर्नु हुँदैन हामीले हाम्रा छोरा नानीहरूलाई पनि आफ्नो भाषा सिकाइयो भने मात्रै विदेशमा गएको नेपालीको पहिचान हुन्छ र नेपालीको पहिचान नेपाली, नेपाली भाषा पनि हो भन्ने अनुरोध गर्छु त्यसको लागि हाम्रोबाट सहयोग हुन्छ र यहीँबाट भन्छु आगामी बजेटमा यो भाषिक शुद्धताको लागि कुनै वृहत योजना बनाउँदा हामीसँग भएको स्रोत र साधनको त्यो खर्चबाट उपलब्धि निस्किन्छ त्यस कारणले त्यो फलदायी हुन्छ भनेर तपाईँको आज यो सोधाइको उत्तर पनि यहीँबाट दिन्छु सुन्ने नेपाली भाषा प्रेमीहरू गण्डकी प्रक्रियावास्टमा कार्यालयमा आउनुहोला अनि त्यहाँ आएर कुनै प्रस्ताव ल्याउनु होला अब त्यहाँ धेरै प्रोपोजलै भनिन्छ क्या अहिले हेर्नुहोस् न अब किन प्रस्ताव त्यसमा छलफल गरेर यो कार्यक्रम गरौँ अर्को वर्ष म तपाईँले भनेको कुराको एउटा कार्यक्रम गर्ने वचनबद्धता दिन्छु तपाईँहरू भाषा संस्कृति जगेना संरक्षणमा प्रतिबद्ध हुनुहुन्छ हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ यहाँले दा दोस्रो वार्षिक उत्सव मनाइरहनु भएको छ यति बेला र अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ होइन हामीले सुरुको वर्षमा केही प्रतिभालाई सम्मान पुरस्कार दिने भन्दा बजेट काटियो र अहिले हामीले पाँच लाखको बजेटभित्र सबै भएको छैन तर योग्य यो व्यक्तिहरू प एउटा छ समिति हामीले चयन गरेका थियौँ त्यो समितिबाट हाम्रो चाहिँ विभिन्न विधामा सम्मानित र पुरस्कृत भन्नु त्यसलाई सम्मानित भनौँ त पुरस्कार त कविहरूलाई दिएर हुने कुरो भएन हामीले चाहिँ आठजना एउटा संस्कृत विधा ललित कला विधा त्यसपछि युवालाई प्रोत्साहन प्रादेशिक पुरस्कार भाषा साहित्य संस्कृत र यी विधामा हामीले पुरस्कारको घोषणा गरिसकेका छौँ त्यो हामी पन्ध्र गते नै हामी वितरण गर्छौँ हामीले त्यो दिनमा सम्पूर्ण स्रष्टाहरूलाई सबैलाई पत्रचार नगरे पनि हामी सूचना सकभर चाहिँ पुर्याउने प्रयास गर्छौँ त्यो एउटा हामी सबैको साझा गण्डकी प्रज्ञा प्रस्ट्यान्ड भनेको कसैको बिहा होइन आज हामी छौँ भोलि अर्को आउनुहुन्छ तर त्यो सबैको जिम्मेवारी उत्तिकै हो सबै अटाउने कुरो पनि भएन मेरो कार्यकालमा कसैलाई भेदभाव नगर्ने सकेसम्म राम्रो काम गर्ने मिलेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर पनि गर्छु बाँचिँदा राम्रो काम गर बाँचिन्छ राम्रो काम गर मरिजाँदा लैजानु के सर यसैले म कसैलाई दुर्भाग्य नराखिकन त्यहाँ राजनीतिको चप्पल बाहिर राखेर यद्यपि म राजनीति गर्छु त्यहाँ सबैलाई साँच्चै भन्ने हो नि हामी जुनसित विचार भयो नि नेपाली भाषा साहित्यको सेवा गर्ने नै महान व्यक्ति हो त्यो चाहिँ हामी कुनै भेदभाव नगरिकन त्यस्ता व्यक्तिको सम्मान गर्छौँ दिएर अथवा वचन दिएर केही आर्थिक सहयोग दिएर अहिले मैले भनिसकेँ हामीले चाहिँ के गरेका छौँ नयाँ कुरो तपाईँलाई भन्छु कि हामीले स्वास्थ्य बिमाको व्यवस्था गरेको छौँ चा। राज्यले चाहिँ पूर्ण

विषयमा केन्द्रित रहेर यो प्रतिष्ठानले के के गर्दैछ र सँगसँगै दोस्रो वार्षिक उत्सव मनाइरहँदा वार्षिक उत्सवका गतिविधि र समग्रमा गण्डकी प्रदेशकै साहित्य संस्कृति भाषाका विषयमा केन्द्रित रहेर कुराकानीमा जुट्यौं आजको जननी टेबलमा र यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै म जमुना वर्षा पनि विदा माग्छु नमस्कार सुन्दै गर्नुहोला रेडियो जननी नाइन्टी पोइन्ट सिक्स यहाँहरूको दिन शुभ रहोस्